जानु है अब हामी चाहिँ अब घोडा छौँ केटाहरू चाहिँ अब भागिरहेछन् होइन झाँस्नु झाँस एउटा चाहिँ के भन्ने अब हाम्रो केटाहरूको बारेमा यस्तो भन्नु पऱ्यो नि अलिअलि र अब हाम्रो कहाँ जान लाग्यो केटाहरू चाहिँ एक नेपाल जान लाग्यो है केटाहरू सब एक्साइटेड छ थुप्रै आनाकानी छैन भाइहरू अब यहाँदेखि पोखरादेखि डेङनास्ताल भनेको त अब लगभग 15-16 किलोमिटर भन्दा त बेसी नै होला त्यसतिर अहिले चाहिँ भागिरह आफ्नो लागि तन्द्र दुःख गरिरहेछ है गर्नु पनि पर्छ यो मेरोमा त्यही हो भगवान्को कृपाले सबैको रिजल्ट राम्रो भइदियोस् र सम्पूर्ण भाइ बहिनीहरू जो एआरओ सिलेक्सनको लागि तयारी गर्दै हुनुहुन्छ राम्रोसँग तयारी गर्नुहोला के भन्छ अनि राम्रोसँग तयारी गर्नुहोला अहिलेको एआरओ सिलेक्सनमा चाहिँ स्पेसल्ली त एजुकेसन मस्ट फोकस छ एजुकेसन सँगसँगै अब फिजिकल पनि त चाहियो है फिजिकल त अब अलमोस्ट सबै केटाहरूको एउटै हुन्छ अब तलमाथि भइहाल्छ नम्बर पिर्ने भनेको एजुकेसन बाट हो सो एजुकेसनतिर मस्ट फोकस गर्दै फिजिकललाई पनि मेन्टेन गरेर आफ्नो एआरओ सिलेक्सन देखाउनु हुन म अनुरोध गर्दछु